तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दुर्गा प्रसाईलाई पार्टीबाट निकाल्न नेकपा एमाले केन्द्रीय कमिटीमा सिफारिस के होला? अब दुर्गा प्रसाईको काङ्ग्रेस माओवादीलाई फकाएर राष्ट्रपति लिने अनि प्रचण्डलाई प्रधानमन्त्रीबाट हटाउने मिसनमा छ नेकपा एमाले। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस उपसभापति नेदीबीच भेटवार्ता, राष्ट्रपतिबारे गम्भीर छलफल। रामचन्द्रले राष्ट्रपतिमा सहयोग मागे, उपेन्द्र यादव पनि उपराष्ट्रपतिमा आकाङ्क्षी। म एमालेकी नेता हुँ, पूर्व राजासँग एक रुपियाँ लिएको छैन दुर्गा प्रसाई। माओवादीबाट ग्रिन सिग्नल पाएपछि नेपाली काङ्ग्रेसमा राष्ट्रपति बन्न आकाङ्क्षीको लड्कु। अन्तत शेरबहादुर देउबा खुसीले गदगद। राष्ट्रपति निर्वाचनमा सत्तारूढ गठबन्धनमा खटपट देखिँदै सत्तारूढ गठबन्धन केही दिन मात्रै टिक्ने एमालेको आशंका। महाशिवरात्रिमा पशुपति क्षेत्रको निकै रौनक। गलेश्वरमा बिहानदेखि भक्तजनको भिड। पशुपतिनाथमा आज 8.5 लाखले गरे दर्शन। पशुपतिनाथमा भिडै भिड। सत्तारूढ गठबन्धनका नेताहरू पनि पशुपतिनाथ पुगे। राष्ट्रपतिको इपी सेन्टरमा माओवादी प्रचण्डलाई काङ्ग्रेसको ललिपप। प्रज्ञा प्रतिष्ठानका नियुक्ति प्रति जसपाको गम्भीर आपत्ति। राष्ट्रपति निर्वाचन के ओलीसँग प्रचण्ड टाइम पासको लागि मात्रै मिटिङ गर्दैछन् त? यस्तो छ भित्री रणनीति। एकाएक प्रचण्डले चाले नयाँ रणनीति, अन्तत काङ्ग्रेससँग फेरि मिल्ने तयारी। योगेश भट्टराई भन्छन् प्रधानमन्त्री आफू राष्ट्रपति र सभामुख एमालेलाई भन्ने प्रचण्डकी प्रस्ताव हो, हाम्रो होइन, राष्ट्रपति एमालेकै हुनुपर्छ। र वाइसिएल इन्चार्ज डिपी शिखाको प्रस्ताव, काङ्ग्रेसबाट राष्ट्रपति। 2.5 वर्षपछि एमालेको प्रधानमन्त्री उपेन्द्र यादवलाई भेटेर रामचन्द्रले भने राष्ट्रपतिमा मलाई सहयोग गर्नुहोस्। प्रचण्ड भेटेपछि चित्रबहादुरको संश्लेषण, आफू अनुकूल राष्ट्रपति खोज्न विदेशी शक्ति लागे। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमा देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नबुर्होला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन् सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रपतिको निर्वाचनको लागि उम्मेदवार दिने मिति नजिकैसँगै सत्ता गठबन्धनका मुख्य घटक दलहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेताहरूको दौडधुप बढेको छ। खास गरी सरकारको नेतृत्व गरिरहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच दिनु जस्तै भेटवार्ता भइरहेको छ। हिजो मात्रै दुई नेताले बालकोटमा 2.5 घन्टा लामो छलफल गरेका थिए। सो भेटवार्ता लगतै ओली निवासमा नेपालका लागि चिनिया राजदूत पुगेका थिए। चिनिया राजदूतको ओलीसँगको भेटवार्तालाई पनि राष्ट्रपतिको निर्वाचनको मुखमा भएको भेट भएर अर्थपूर्ण रूपमा हेरिएको छ। माओवादी केन्द्रमा भने कुनै पनि हालतमा एमालेलाई राष्ट्रपति नदिन दबाब बढेको छ। अधिकांश नेताहरू राष्ट्रपति काङ्ग्रेसलाई दिए मात्रै राष्ट्रिय सहमति हुने भन्दै सही अनुसार लबिङमा लागेका छन्। प्रधानमन्त्री दाहाल र ओलीबीचको भेटवार्ता सुखद नभएको बारे दुवै दलका नेताहरूले बताउने गरेका छन्। तर प्रचण्डले भने ओलीसँगको भेटवार्तापछि दिने प्रतिक्रियामा भने आफूहरूबीच सकारात्मक कुरा भएको र एक दुई दिनमै नतिजा आउने दावी गरेका थिए। धेरैले प्रचण्डले एमालेलाई धोका दिन लागेको चर्चा गर्न थालेका छन्। तर प्रचण्डले भने आफू गठबन्धन जोगाउन लागि परेको र छिट्टै राष्ट्रपतिको उम्मेद्वार पनि सहमतिमै टुङ्गो लगाउने उनको भनाइ छ। दाहाललाई ओलीले हिजोको भेटमा पनि पुस 10 गते आफ्नै निवासमा भएको सहमति सम्झाएका थिए। दाहालले आफू सहमतिकै पक्षमा रहेको भए पनि मुलुकलाई सहमति अनुसार अगाडि बढाउनु पर्ने भएकोले काङ्ग्रेसलाई पनि मिलाएर लैजाने आफ्नो दायित्व भएको सम्झाउने गरेका छन्। नेकपा एमाले नेताहरूले आफूहरूले काङ्ग्रेसले धोका दिएका दाहाललाई प्रधानमन्त्री
बनाएर गोड लगाएको बताउने गरेका छन् र अब आफूलाई गोड लगाउने पालो प्रचण्डको भएको उनीहरूको भराइ छ। तर गोड तिर्ने बेलामा प्रचण्डले धोका दिन लागेको हो कि भन्ने उनीहरूको चिन्ता छ। कतिपयले दाहालले ओलीसँग गरेको वार्तासँग र छलफललाई समय काट्ने मेसोको रूपमा पनि चर्चा गर्न थालेका छन्। दाहालले राष्ट्रपतिको निर्वाचनलाई लिएर आफ्नो सत्ता लम्ब्याउने षड्यन्त्र गरेको बारे एमाले र काङ्ग्रेस दुवै दलका नेताहरूको बुझाइ छ। ओलीले दाहालले धोका दिन लागेको बुझेर नै हालै सत्ता गठबन्धन लामो समय जानेबारे शङ्का व्यक्त गरिसकेका छन्। उनले आफूहरू सत्ताकै लागि लतारिएर नजाने पनि अभिव्यक्ति दिन थालेका छन्। 26 पुसमा संसदमा विश्वासको मत लिँदै गर्दा प्रधानमन्त्री दाहालले काङ्ग्रेसको पनि मत पाएका थिए। काङ्ग्रेसको पनि मत पाएपछि दाहालले राष्ट्रपतिको निर्वाचनमा साझा व्यक्तिको खोजी गरेका हुन्। उनले नेकपा एमालेसँग भय बाँकी नै रहेको छ। 2.5 वर्षपछि सत्ताको नेतृत्व ओलीलाई सुम्पिनु पर्ने र राष्ट्रपति पनि एमालेकै हुँदा संविधानमाथि पुनः प्रहार हुने हो कि भन्ने आशंका पालेका दाहाल अहिले एमालेसँग भन्दा पनि काङ्ग्रेससँग मन बनाएर अगाडि बढ्न थालेका छन्। काङ्ग्रेसले राष्ट्रपति पाउने शर्तमा प्रचण्डलाई सरकारको नेतृत्व 5 वर्ष नै सुम्पिने पनि प्रस्ताव गरेको छ। यदि दाहालले काङ्ग्रेससँग सहमति नै गरेको हो भने ओलीसँग किन दिनहुँको बैठक गरेर टाइम पास गरेका हुन् भन्दै प्रश्न पनि उठ्न थालेको छ। दर्शमानुभाव त्यसगरी नेकपा एमाले प्रदेश एक कमिटीले पार्टीका केन्द्रीय सदस्य दुर्गा प्रसाईलाई पार्टीबाट निष्कासन गर्न केन्द्रीय कमिटीलाई सिफारिस गरेको छ। शुक्रबार बसेको एमाले प्रदेश कमिटीको बैठकले मेडिकल व्यवसायी समेत रहेका प्रसाईले पार्टीको नीति सिद्धान्त विपरीत गतिविधि गरेको भन्दै उनलाई पार्टीबाट निकाल्न केन्द्रसँग अनुरोध गरेको हो। एमाले केन्द्रीय सदस्य प्रसाईले यही फागुन 1 गतेदेखि पूर्व राजा ज्ञानेन्द्र शाह तथा उनका छोरा पारसलाई सहभागी गराई मेचीनगर 6 मा नागरिक बचाउ अभियानको उद्घाटन गरेका थिए। कार्यक्रममा पूर्व राजा शाह पुग्दा सहभागीहरूले जय जयकार गरेका थिए। कार्यक्रममा पूर्व राजासँगै पूर्व रानी कोमल शाह, पूर्व राजकुमार पारस, पूर्व राजकुमारी सीतास्म शाह सहभागी भएका थिए। त्यसैता प्रसाई विवादमा परेका हुन्। एमाले प्रदेश एक कमिटीका इन्चार्ज राजेन्द्र गौतमले भने उहाँ दुर्गा प्रसाई पछिल्लो समय पार्टीको नीति र सिद्धान्त विपरीत संविधान विरोधी र राजतन्त्रको ओखलातमा प्रस्तुत हुन थालेपछि कारवाही सहितको राय केन्द्रीय कमिटीलाई सिफारिस गरिएको छ। उनले यसबारेमा नेकपा एमालेमा बसेर राजतन्त्रको ओकदाल गर्नु ओकलात गर्नु कसैलाई पनि छुट नभएको बताएका छन्। त्यसगरी बैठकले 81 जना प्रदेश कमिटी सदस्यलाई कारवाही गरेको छ। एमाले प्रदेश कमिटीका सचिव चिन्तन पाठकका अनुसार प्रदेश कमिटीको जिम्मेवारीमा रहेर 5 पटकसम्म बैठकमा अनुपस्थित भएकाहरूलाई पार्टीबाट हटाउने निर्णय गरेको हो। साथै यता भने नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले आफ्नो व्यक्तिगत सम्बन्धका आधारमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई कार्यक्रममा बोलाउँदा आपत्ति जनाउनु पर्ने कुनै कारण नभएको बताएका छन्। आफू अहिले पनि नेकपा एमालेकै केन्द्रीय सदस्य रहेको उनको जिकिर छ। हो, म एमालेकै नेता हुँ। राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउनु अभियानको कार्यक्रममा मैले राजस्वस्थ ल्याउने भनेर मैले कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र केपी शर्मा ओलीलाई पनि पत्र पठाएको थिएँ। राजाले पनि पत्र नै पठाएको हुँ। उहाँ आउनुभयो, बस्नुभयो, जानुभयो। व्यक्तिगत सम्बन्धका आधारमा कार्यक्रममा बोलाउँदा आपत्ति जनाउनु पर्ने के नै कुरा छ र प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रमका पतलागे पत्रकार ऋषि धमलासँग कुरा गर्दै प्रसाईले यस्तो भनेका छन्। उनले आफू पूर्व राजालाई भेट्न नागार्जुन दरबार नगएको पनि स्पष्ट पारेका छन्। प्रसाईले भने मैले राजालाई दमकमै 5-6 चोटि भेटे। म उहाँलाई भेट्न नागार्जुन गएको छैन। उहाँ के छ खबर भन्नुहुन्छ? तपाईँको हजुरबुबाको के छ प्रसाईजी भन्नुहुन्छ? कसैका बारेमा उहाँले नराम्रो सोच्नु भएको छैन। उनले आफूले पूर्व राजासँग कुनै पैसा नलिएको पनि दावी गरेका छन्। प्रसाईले थपे, यो जनयुद्ध होइन, नागरिक बचाउ अभियान हो। म दुर्गा माताको कसम खाएर भन्छु, यसका निम्ति मैले राजाबाट 1 रुपियाँ लिएको छैन। दर्शमानुभाव त्यसगरी राष्ट्रपतिको निर्वाचन नजिकै गर्दा सत्तारूढ दल नेकपा माओवादी केन्द्रबिन्दुमा परेको छ। फागुन 25 गते हुने राष्ट्रपतिको निर्वाचनमा नेकपा एमाले र नेपाली काङ्ग्रेसको तानातानमा माओवादी परेको हो। राष्ट्रपति निर्वाचनका लागि दुवै दललाई आवश्यक पर्ने करिब 7,600 भन्दा बढी मत बोकेर बसेको माओवादी यति बेला रणनीति स्थानमा छ। सत्ता गठबन्धनबाट राष्ट्रपति सत्ता सहयात्री दल नेकपा एमाले पाउने सहमति छ। गत पुस 10 गते पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री नियुक्ति गर्न
महत्वपूर्ण भूमिका खेलेको एमाले राष्ट्रपतिको स्वाभाविक दावेदार हो, तर माओवादी केन्द्रले राष्ट्रिय सहमतिका आधारमा साझा व्यक्तिलाई राष्ट्रपति बनाउनुपर्ने प्रस्ताव अगाडि सारिरहेको छ। यसले नेकपा एमाले सशंकित भएको छ। एमाले अध्यक्ष ओली र प्रधानमन्त्री प्रचण्ड बीच विश्वासको वातावरण सिर्जना गर्न नियमित जसो छलफल जुटेको छ। छलफल पुरानै एजेन्डामा केन्द्रित भएको स्रोतले बताएको छ। अध्यक्ष कमरेड केपी शर्मा ओली र प्रचण्ड बीचका छलफलहरू पुरानै एजेन्डामा केन्द्रित छन्। हामी एमाले पुस 10 को सहमति बिना शर्त कार्यान्वयन हुनुपर्छ भनेका छौँ। प्रचण्डजीहरू राष्ट्रिय सहमतिको बखेडा जिकिर राख्नु भएको छ। एमाले स्रोत भन्छ राष्ट्रपतिको विषय एक दुई दिनभित्र नै टुङ्गो लाग्नेछ। एमालेका सचिव योगेश भट्टराईले प्रधानमन्त्री प्रचण्डले नै राष्ट्रपति दिन सहमति भएको बताएका छन्। उनले भने प्रचण्ड कमरेड आफूले राष्ट्रपति लिनुहोस् भनेर दिन आउनु भएको हो, एमाले माग्न गएको होइन। राष्ट्रपति एमाले के हुन्छ? दुई शीर्ष नेताहरूबीच निरन्तर छलफल चले पनि सम्बन्धमा चिसोपन आएको खबरहरू बाहिरे पनि यसबारेमा प्रधानमन्त्री प्रचण्डले मुख खोलिसकेका छैनन्। शुक्रबार बालकुट बाटो बाहिरिने क्रममा उनले एक दुई दिनभित्रै राष्ट्रपतिको उम्मेद्वार टुङ्गो लाग्ने बताए। गठबन्धन के हुन्छ भन्ने प्रश्नमा उनले भने गठबन्धन पनि अहिले कायम छ, हामी मिलेर अगाडि बढ्छौँ, छुट्टिने कुरै छैन।